तपाईँहरूलाई नि हेर्न इन्ट्रेस्ट लागेको भए चाहिँ होइन है त त्यो चाहिँ म यहाँ बसिरहेको थिएँ म चाहिँ हाम्रो एकजना साथी यता छ दुईजना भाइहरू यता छ हाम्रो सरहरू चाहिँ यस्तो गरेर बाटो चाहिँ सही भएर चाहिँ गयो होइन बाटो चाहिँ सही भएर छ तर त्यस्तो गरेर मजासँग सबैको कार्ड चेक गर्ने कार्ड देखाउनु पर्ने महामारीसँग जुझ्न सजिलो छैन। Coronavirus lockdown by 2 weeks till June 2nd. Spokesperson for Nepal. सुरु गरौँ पहिलो खबरबाट। नेपालमा कोरोना संक्रमितको संख्या 291 पुगेको छ। त्यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या भन्छ नि बाँदर धेरै जान्ने भयो भने आफ्नै के भएर मर्छ अनि काग धेरै जान्ने भयो भने सेलरोटी खान्छ। खासमा त्यो दिन हुनु चाहिँ यस्तै भयो। गाडीबाट देख्यो त्यो दुईजना बाइकमा अरू बेला त पक्नै नसक्ने रहेछ त्यो काम त है मैले यस्तो भएर मात्र हो क्या त्यसरी सुरु भएको 4 बजेर पुग्नु दामी कन्स्ट्रक्सन भइरहेको यो देख्यो अनि रमाइलो लाग्यो काम भइरहेको जय कुलमान भन्नुपर्ने हो 58, 59 days जस्तोसम्म हुन्छ नि सबै राम्रोसँग लकडाउन फलो गरेको मान्छे होइन यसरी हुनु कि आजभोलि सज्जनराज वैद्यको एकदमै चलेको गीत दिमागमा पनि आइरहेको थियो अनि अब जिन्दगी हो रमाइलो त गर्नु परिहाल्छ भन्ने पनि भयो। काठमाडौँमा यस्तो गरेर कहिले पनि गर्दैन त्यसमा पनि अब भ्लग बनाउने मान्छे अहिलेसम्म हेर्दाखेरि तपाईँहरूलाई यो ट्राभल भ्लग भन्दा पनि लाइक मोटर भ्लग जस्तो लागिरह होला तर इन्टेन्सन त्यो चाहिँ होइन खासमा इन्टेन्सन भनेको गइदिने हेरिदिने हल्का रमाइलो गर्ने भन्ने खालको थियो। अनि ठाउँ ठाउँमा ट्राफिकहरू त के छ न त तर ट्राफिकहरूले खासै केही पनि गरिरहेको थिएन। म बाइकको ब्याक साइडमा पछिल्लो साइडमा बसेर मजासँग डिएसएलआरमा हुन्छ नि रेकर्ड गर्दै हिँडिरहेको सही भइरहेको खुल्ला बाटो थोरै मात्रै गाडीहरू होइन एक्साइटमेन्ट हुन्छ नि एक दुई ठाउँमा झन् त्यो ट्राफिकहरूले रोक्दै नरोके पछाडि झन् त्यो कन्फिडेन्स लेभल पनि मात्रै बढाएर ओभर भएको कन्फिडेन्स लेभल अनि एडभेन्चर पनि हुनुपर्छ भन्ने हिसाबले अब लेट्स ब्रेक द रुल भन्ने खालको जस्तो पनि थियो। खुल्ला बाटो होइन अहिले त्यो जकरन्द फुलिरहेको छ काठमाडौँको बाटोहरूमा जो त्यो दरबारमा पुग्यो नि
यस्तो एक्साइटमेन्ट भएको क्या लाइक दामी अति दामी फिल भएको क्या त्यो ब्युटी क्या काठमाडौँको अहिलेसम्म हेर्न पाएको थिएन अनि दरबारमा पुगे पछाडि चाहिँ केही भयो त्यहाँ कहानीमा हुन्छ नि कथामा अलिकति ट्विस्ट चाहिँ आयो अब यहाँ पुग्ने बेलासम्म चाहिँ पखेडा पलाइसक्यो किनभने यहाँ ट्राफिकले रोक्यो हामी गफ हान्यौँ तर ट्राफिकले छोडिदियो टेकु भन्दा टेकु त छ नि त ट्राफिकले छोडिदियो सजिलैसँग छोडिदियो त्यस पछाडि चाहिँ ल अब चाहिँ हुन्छ नि अझ आजको दिन रमाइलो हुन्छ भन्ने फिल भयो अनि नेपाल टुरिज्म बोर्डको बाटोमा आइपुग्यो होइन अगाडि चेकिङ रहेछ त्यहाँ कताले अर्कै मोड लिन थाल्यो जस्तो चाहिँ भयो क्या हुन चाहिँ अनि त्यस पछाडि साँच्ची नै कथामा ट्विस्ट चाहिँ आयो साइड हो नि त यता यताबाट त्यो सिभिल मलको अगाडिबाट क्या होइन यताबाट जान्छ नि त्यो जान्ला भन्ने होइन किनभने दाइलाई फिभर आयो तपाईँलाई फिभर आयो भने ल है त गाइज यस्तो भएको छ अवस्था चाहिँ हामी माथितिर गयौँ होइन फर्केर आयौँ यसो रमाइलो गरिदिनु भनेर पास केही पनि छैन अति गराएर फेरि बिचराले बाइक हिँड्दिउँ भनेर हिँडेर आएको आयो होइन अनि बाटोहरू चाहिँ सही रहेछ दामी भइरहेको थियो 2-3 ठाउँमा चेकिङ एक ठाउँमा चेकिङमा पऱ्यो होइन अनि हल्का गफसफ हाने त्यहाँ चाहिँ केही पनि गरेन फेरि अर्को ठाउँमा चेकिङ पऱ्यो त्यहाँ चाहिँ गफ हानेको अलिक पुगेन त्यो भएर 1.5 घन्टा जस्तो भइरहेको छ है त के गरेर बसिरहेको छ भने तपाईँहरूलाई नि हेर्न इन्ट्रेस्ट लागेको भए चाहिँ होइन है त यहाँ चाहिँ म यहाँ बसिरहेको थिएँ म चाहिँ एकजना साथी यता छ 2जना भाइहरू यता छ हाम्रो सरहरू चाहिँ यस्तो गरेर बाटो चाहिँ सही भएर चाहिँ गएको छैन बाटो चाहिँ सही भएर छ तर यस्तो गरेर मजासँग सबैको कार्ड चेक गर्ने कार्ड देखाउनु पर्ने घर बसेर चाहिँ एकजना त्यो पिपी लगाएकोले चाहिँ अब हाम्रो बाइक यता हाल्न लगाए पछाडि चाहिँ हाम्रो यहाँ आएर नामसाम टिक्ने के चाहिँ गरेको छ है लकडाउन है त गाइस लकडाउन अब यस्तो हो कडा त गर्नु परिहाल्यो हुनु पनि परिहाल्यो होइन 7 बजी छोड्छु भनेको छ छोड्छ होला त्योभन्दा अगाडि नै छोडिदिन्छ कि भने ठुलो आश गरे हो झन्डै 4 बजीतिर हाम्रो समातिको एउटा मुभी सो चाहिँ भ्याउँदै जोस् है यस्तै हो ल के भन्नु मन छ यस्तो चाहिँ गर्नुहुन्न होइन हामी त खास अस्पताल जान लागेको थियो होइन अनि पर्मिटको लागि कोही कसो राम्रोसित अहिलेसम्म पुस्ताएको छैन नि त है त भन्ने हामीलाई लागिरहेछ कसलाई ट्रिटमेन्ट कतामा भाइ कति भयो रे बसेको 2-3 घन्टा भयो नि कहाँ गएर च्याता भिडियो त्यस्तो छ हौ अवस्था 1 hour later. ओके इट्स अबाउट 6:20 6:20 जस्तो भइसक्यो होइन बस्न थालेको 3 घन्टा भयो आई थिङ्क 3 hours अलरेडी गन बाई
हेर्न पाइयो यतातिर बसेर हेरिरहेको छु यो रोडको गेटको अपोजिटमा बसिरहेको छौँ कसैले भनिरहेको छ अब आधी घन्टा पठाउँछु भनेर कसैले 7 बजी पठाउँछु भनिरहेको छ वी नट स्योर अब लास्ट भनेर चाहिँ 7 बजी हो जस्तो छ क्या 6 बजी चाहिँ आर्मीहरू पनि घरतिर लाग्दो रहेछ होइन अब चेकिङहरू पनि हल्का हुन्छ नि लाइक लुज भइरहेको छ अहिले चाहिँ हेरौँ ठिक अपडेटिङ गाइज ल है त गाइज अब चाहिँ हामी हिँडेको यसपालिको भ्लग चाहिँ यस्तो भयो हामीभन्दा अगाडिको भाइहरूलाई अगाडि नै छोडिदिइसक्यो हामीभन्दा पछाडिको दाइ अझै पनि छ साउन्ड त्यस्तो राम्रो आउँदैन होला भनेर पनि म भनिरहेको थिएँ कि यति बेला अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो हुन्छ नि लकडाउनमा तपाईँहरूले के गरिरहनु भएको छ कमेन्ट गर्नु होला हाम्रो चाहिँ यसपालिको लकडाउनको भ्लग यस्तो भयो हाम्रो च्यानल मेरो एज वेल एज रेन्चिङको उसको पनि म च्यानल लिङ्क म राखिदिन्छु दुईजनाको च्यानललाई सब्सक्राइब गर्नु होला लाइक कमेन्ट पनि गर्नु होला अनि अरू कुनै भ्लगमा फेरि भेटौँ है त